नमस्ते, म सुब्दा मेजर राज पाण्डे, यङ गोर्खा ट्रेनिङ सेन्टर म्यानेजिङ डाइरेक्टर। म इन्डिया आर्मीसँग आबद्ध छु र म इन्डिया आर्मीमा 28 सालको चाहिँ पुरा शारीरिक मानसिक सबै ट्रेनिङहरू सबै चाहिँ कार्यहरू गरेर म पुरै चाहिँ 2-3टा चाहिँ अब पाकिस्तान चाइनाहरूसँगको चाहिँ वारको बारेमा सबै चाहिँ म चाहिँ पुरै अवगत गरेर आफ्टर पेन्सन म चाहिँ यो हाम्रै चाहिँ अब यङ ब्लडहरूको लागि जस्तो हाम्रो चाहिँ बाबु नानीहरू तिनीहरूको उज्जवल भविष्यको लागि भोलि बिहान चाहिँ देश विदेश नभड्कुन्, इन्डिया आर्मी, ब्रिटिस आर्मी, सिङ्गापुर पुलिसमा कहीँ पनि गएर उनीहरूले चाहिँ आफ्नो भविष्य बनाउन् भनेर मैले चाहिँ आफ्नै सोच, आफ्नो फिजिकल्ली, आफ्नो मेन्टालिटी सबै चाहिँ सेट पनि हुने। अब चाहिँ त्यसले गर्दाखेरि म यो ट्रेनिङ सेन्टर खोलेर हाम्रो चाहिँ देशका चाहिँ यङ ब्लडहरूलाई, यङ जेनेरेसनलाई चाहिँ मैले उनीहरूको चाहिँ भविष्यको लागि चाहिँ एउटा यो ट्रेनिङ सेन्टर, फिटनेस ट्रेनिङ सेन्टर, फिजिकल फिटनेस ट्रेनिङ सेन्टर खोलेको छु। यसमा चाहिँ तपाईहरूलाई सबलाई चाहिँ वेलकम छ। आउनुहोस्, हामीहरूबाट तपाईहरुको बाबु नानी गलत रास्तामा नजाओस्, राम्रो चाहिँ ट्रेनिङ लिएर यहाँबाट फिजिकल फिटनेस भएर, मेन्टालिटी फिटनेस भएर उसले आफ्नो भविष्य बनाओस्। हामी त्यही नै उत्तर प्रगति गर्छौं, उसलाई चाहिँ एकदम उत्तर प्रगतिको कामना गर्दछौं है। अब यसमा चाहिँ तपाईहरुले चाहिँ पनि आफ्नो बाबु नानीहरूलाई लिएर आउनुहोस्, उनीहरूको अगाडिको भविष्य, उनीहरूको अगाडिको उज्जवल भविष्यको चाहिँ बाटोमा कसरी लैजाने, उनीहरूलाई कसरी हामी चाहिँ सक्सेस गराउने हामी भरपूर कोसिस गर्नेछौँ। त्यसको लागि आउनुहोस्। हाम्रोमा चाहिँ यस ट्रेनिङ सेन्टरमा दक्ष एकदम इन्डिया आर्मीबाट रिटायर भएर पुरै चाहिँ फिजिकल ट्रेनिङ गरेर आएको चाहिँ इन्स्ट्रक्टरहरू, गुरुहरू छन्। पोखरामै आफूलाई चाहिँ एकदम म नम्बर 1 छु भन्ने चाहिँ सरहरूको चाहिँ क्लासहरू चाहिँ चल्छ, एजुकेसन लिनुहुन्छ र उनीहरूलाई हामी चाहिँ त्यही अनुसार उनीहरूको चाहिँ अगाडि चाहिँ उनीहरूको चाहिँ हर चीज, हर स्ट्यान्डर्ड मेन्टेन गर्दै हामी अगाडि लिएर जान्छौँ। हाम्रो होस्टेलमा खान बस्नको राम्रो सुविधा छ। हाम्रो ट्रेनिङ सेन्टरमा तपाईको नम्बर 1 त हाम्रो चाहिँ बैदामको ग्राउन्डको चाहिँ राम्रो चाहिँ सुविधा छ, वाइफाई को सुविधा छ। हामीहरुकोमा चाहिँ बाबु नानीहरूलाई चाहिँ बाहिर गेटबाट बाहिर जाने कुनै अनुमति छैन। जानु परेमा बाउ आमाको चाहिँ परमिसन लिएर मात्रै हामी चाहिँ बाहिर जान दिन्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीहरु लिएर आउनुहोस्, तपाईको बाबु नानीको भविष्य उज्जवल हुनेछ। हामी जति सक्दो हामी कोसिस गर्छौं उनीहरुको चाहिँ हर चीजलाई हामी सक्सेस गराउँछौं। त्यसको साथै हाम्रोमा यहाँ क्लासको सुविधा, बस्नको सुविधा, तपाईको कुनै पनि किसिमको खाना बस्नलाई कोही पनि प्रब्लम छैन। कुनै पनि बाबु नानीहरू, यो भन्दा पहिला पनि बसेको नानीहरू एकपटक यो होस्टेलमा आएपछि त्यो नानीहरू चाहिँ बाहिर जान चाहदैन। त्यसले गर्दाखेरि ल्याउनुस्। फिजिकल सबभन्दा मेन त हाम्रो चाहिँ मेन एम भनेको उनीहरूलाई चाहिँ फिजिकल बनाउने, उनीहरूको एजुकेसन चाहिँ एकदम इम्प्रुभ गर्ने र उनीहरूलाई इन्डिया आर्मी, ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस जहाँ जान्छ उनीहरूलाई चाहिँ उनीहरूको त्यही स्ट्यान्डर्ड अनुसार उनीहरूलाई हामी चाहिँ अगाडि बढाउँछौँ र उनीहरू अहिलेसम्म चाहिँ हाम्रो चाहिँ राम्रो चाहिँ पुछ। मेरो अहिले चाहिँ हामी यो यङ गोर्खा ट्रेनिङ सेन्टर नयाँ हो, त्यसलाई चाहिँ अब यो तपाईहरुले एउटा कुरा बुझ्न पर्ने कुरा के छ भने नयाँ ट्रेनिङ सेन्टर, नयाँ ठाउँमा, शान्त वातावरण, राम्रो गुरु, राम्रो टिचर र राम्रो चाहिँ त्यहाँको इन्भाइरोमेन्ट, त्यसलाई हेरेर तपाई चाहिँ आउनु होला। अब यसको साथसाथै अब हाम्रो ट्रेनिङ सेन्टरमा अरु सुविधाहरू, गेमको सुविधा छ। हामी चाहिँ बीचमा गेमहरू खेलाउँछौँ। यिनीहरूलाई चाहिँ हामी चाहिँ बीचमा अरु पनि कोही इन्टरटेनमेन्टहरू बीचमा चाहिँ हामी गराइराखेको हुन्छ। कोही पनि बाबु नानीले तपाईहरुले आफैले सोध्न सक्नुहुन्छ, कसैसँग पनि यङ गोर्खा ट्रेनिङ सेन्टरको जर्सी लगाएको कोही पनि भेट्नु भयो भने यङ गोर्खा ट्रेनिङ सेन्टरमा के छ, कसो छ, पढाइ त्यहाँ कस्तो चल्छ, एजुकेसन कस्तो चल्छ, फिजिकल कस्तो चल्छ, खाना बस्न कस्तो छ, सोध्नुस्। मलाई सोध्न पर्दैन, तपाईहरु चाहिँ कोही पनि स्टुडेन्टलाई सोध्नुस् त्यो जर्सी लगाएको कहीं भेट्नुहुन्छ भने। त्यसपछि ल्याउनुस् बाबु नानीहरूलाई। कोही कुनै किसिमको प्रब्लम हामीबाट हुने छैन।
कुनै किसिमको चाहिँ हामीले त्यस्तो चाहिँ सेक्युरिटी मेन हाम्रोमा चाहिँ ठुलो सेक्युरिटी छ। एकदम बाबु नानीहरूको लागि एकदम ढुक्क भएर ल्याएर राख्नुस्। त्यसको साथसाथै हाम्रो ट्रेनिङ सेन्टरबाट हामी नै तपाईको बाबु नानीले जति चाहिँ मेहनत गर्छ, जति उसले इन्ट्रेस्ट राख्छ, हामी त्यसको पछि चाहिँ त्यति नै हामी उसको लागि परेको हुन्छौँ। गोरखपुर लान्छ यहाँबाट इन्डिया आर्मीको लागि। गोरखपुर जाँदाखेरि हामी गोरखपुरसँग हामी नै साथमै हुन्छौँ। उनीहरूलाई कोही बिचमा कोही किसिमको चाहिँ एडमिनिस्ट्रेसनमा एडम सम्बन्धी कोही कमी बेसी नहोस्, त्यो हाम्रो चाहिँ मेन उ छ। उसलाई चाहिँ सेक्युरिटीमा चाहिँ कुनै किसिमको कमी बेसी नहोस्, त्यो पनि हामीले चाहिँ ख्याल राखिरहेको हुन्छ उनीहरूलाई। त्यसको साथसाथै चाहिँ हामी चाहिँ तपाईहरु चाहिँ कोही पनि गर्न सक्नुहुन्छ, लिएर आउनुस्। हामी चाहिँ तपाईहरुलाई चाहिँ एकदम वेलकम गरिरहेका छौँ। यङ गोर्खा ट्रेनिङ सेन्टर तपाईको चाहिँ ट्रेनिङ सेन्टर हो। तपाई चाहिँ म इन्डिया आर्मीमा 28 वर्ष तपाईको चाहिँ यही ट्रेनिङ सेन्टर, यही ट्रेनिङ चलाएर अहिले म चाहिँ यहाँ आएको छु। तपाईलाई नै यी तपाईको बाबु नानीहरू, मैले पनि यहाँ आएर मैले सोच्दै थिएँ म के गर्ने, विदेश जाने के गरौँ भन्ने मेरो प्लान भइरहेको थियो। तर मेरो लास्टमा चाहिँ मेरो एम भयो यहाँ चाहिँ एकदम गलत तरिकाले हिँडिरहेका बाबु नानीहरूलाई देखेर यिनीहरूको भविष्य त केही गर्नुपर्छ, यिनीहरूलाई केही गराउनु पर्छ। यिनीहरूलाई चाहिँ मैले केही सजेसन गरेर यिनीहरूलाई सजेस्ट गरेर यिनीहरूलाई चाहिँ केही न केही यिनीहरूको भविष्य चाहिँ मैं उज्जवल बनाउनु पर्छ भन्ने मेरो एउटा दिमागमा त्यो आएको हुनाले मैले चाहिँ यो ट्रेनिङ सेन्टर खोलेको हो। मलाई कुनै किसिमको चाहिँ 2 रुपैयाँ मेरो कमाएर 10 रुपैयाँ कमाएर मलाई चाहिँ केही पैसा कमाम, मैले चाहिँ ठुलो चाहिँ एउटा चाहिँ उ गरौँ भन्ने मेरो कुनै ध्येय छैन। मलाई सफिसिएन्ट छ, सब कुरा मेरो राम्रो छ। उनीहरूले खाने हो, उनीहरूले एक्सर्साइज गर्ने हो, उनीहरूले पढ्ने हो, उनीहरूकै लागि मैले खर्च गर्ने हो। तपाईँ चाहिँ कोही पनि अभिभावकले, कसैको पनि बाबु नानीको बाबु आमाले, दाजुभाइ दिदीबहिनीले आएर तपाईहरुले चाहिँ होस्टेलमै आएर तपाईहरुले चाहिँ पुरा क्लियर चाहिँ तपाईले तलदेखि माथिसम्म हर चीजलाई चाहिँ इन्भेस्टिगेसन गर्न सक्नुहुन्छ। त्यहाँ आएर चाहिँ तपाईले सबै कुरा चाहिँ त्यही हेर्न सक्नुहुन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ तपाईहरुलाई चाहिँ हाम्रो तर्फबाट कुनै किसिमको प्रब्लम छैन। आउनुस्, भ्याउनुस्। बाबु नानीहरु चाहिँ बाहिर चाहिँ गलत तरिकाले घरमा चाहिँ फ्री नराख्नुस्। घरमा राख्नुभयो, फ्री राख्नुभयो, आज एउटा साथीसँग हिँड्छ, भोलि एउटा साथीसँग हिँड्छ, उसले चाहिँ पुरै अनि त्यो गलत खालको साथी मिल्यो, भोलि बिहान तपाईको एम एकातिर हुन्छ, बाबु नानीको चाहिँ बाटो एकातिर हुन्छ, त्यति बेला तपाईँ चाहिँ पस्ताउनुहुन्छ। त्यसले गर्दाखेरि अहिले नै टाइममा लिएर आउनुस्, टाइममा यङ गोर्खामा चाहिँ इन्ट्री गर्नुस्। आउने चाहिँ सालमा 2 चोटि इन्डिया आर्मीको भर्ती हुन्छ, सालमा 1 चोटि ब्रिटिस सिङ्गापुरको हुन्छ। त्यसलाई चाहिँ हामी चाहिँ जति हुन सक्छ हामी चाहिँ उसलाई फलो गरेर अगाडि लिएर जान्छौँ। उसलाई चाहिँ हामीले हर चीजमा चाहिँ हामी कुनै किसिममा कमी राख्ने हाम्रो चाहिँ ध्येय छैन। उसलाई चाहिँ हरेक चीज, हर चीजको चाहिँ सुविधा दिएर, हर चीजको चाहिँ फ्यासिलिटीमा राखेर उसलाई हामी अगाडि बढाउँछौँ। तपाईको छोरा बाबु नानीहरूको चाहिँ उज्जवल भविष्यको लागि चाहिँ हामी गर्न पर्नेहरू जे पनि काम छ हामी गर्छौँ। लिएर आउनुस्। लाइन नबिगारे एकैछिन, अब 1-2 चक्कर नब्रेक।
कभर गर अगाडि कभर खै आएको गुरु खै Landing gear 1, 2, 3, 1, 2, 3, right leg 4, 5, 6, 7, inside 1, 2, 3, 4, 5, 6, 7, 2 up down 1, 2, 3, 4, 5, 3, 4, 5, 6, 7, side 1, 6, 7, right one 1, 2, 3, 4, 5, 6, 7, 1 down. Up, put in the other Let's leg up. 1, 2, 3, 4, 5, 6, 7, 10, 5, 4, 5, 6, 7, up. Put another leg. Hata gadi lock garera. Left. Left. Kata tera uta. Right. Left. Right. Left. Right. Left. Right. Left. Up. Up. Left it up. At last. Pull back. 1, 2, 3, 4, 5, 6, 7. No! Stop on! Hey! You shot! No! Stop on! Hey! It's a move! Hey! No! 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 हेरै अब आज हाम्रो लास्ट रोड रनिङ बाहिरको लङ रुट आज हाम्रो खतम यो भर्तीको लागि यो लङ रुट खतम अबदेखि तिमीहरूको के हुनुपर्छ एकदम अब मेरो 10 दिन 12 दिनलाई चाहिँ मैले कसरी गर्ने के गर्ने मैले चाहिँ रनिङ कटाउन पर्छ तिमीहरूको दिमागमा अब त्यति मात्रै हाल्ने हो कसरी चाहिँ अब त्यो रनिङ अब सर्ट रनिङ तिमीहरूको ग्राउन्डमा हुन्छ अब बाँकी त्यसको लागि चाहिँ तिमीले कसरी गर्ने हो त्यो तिमीले आफ्नो मनमा हाल्न पर्यो अब एउटा है तिमीहरूको घरबाट बाउ मम्मी ड्याडीले चाहिँ कति खर्च लगाएर तिमीहरूलाई चाहिँ यति ल्याएर ट्रेनिङ सेन्टरमा हालेछ त्यसको चाहिँ प्रफिट त्यसको ब्याज दिने भनेको के हो भने तिमीहरू चाहिँ भर्ती भएर बाउआमालाई खुसी पार्न पर्यो पहिलो चाहिँ गएर म भर्ती भएँ भनेर भन्ने बित्तिकै तिम्रो बाउआमालाई चाहिँ एकदम खुसी हुन पर्यो के त्यसले गर्दाखेरि आजदेखि तिमीहरूले बिहानको एक्सर्साइज दिउँसोको एक्सर्साइज बिहानको पढाइ बेलुकाको पढाइ कसैले ढिला सुस्ती गरेर मलाई बिमार भयो खुट्टा दुख्यो यहाँ दुख्यो टाउको दुख्यो नभनब अब टोटल हामीसँग 12 दिन बाँकी छ 12 दिनमा हामीले आफ्नो एम पुरा गर्ने हो ठीक छ अब कसैलाई पनि कोही बाहना भोलिदेखि कोही बाहना चाहिँदैन तिमीहरूले क्लास पढाइमा तिमीहरूको फिजिकल कार्ड छ रनिङ कार्ड छ एजुकेसन कार्ड छ बाँकी यो गोर्खाको जति हुन सक्छ केटाहरू भर्ती भएर तिमीहरूको उज्जवल भविष्यको हामी त सबैले कामना गर्छौं त्यसको लागि चाहिँ तिमीहरूले आफूले मनले मैले मात्रै भनेर हुँदैन गुरुले मात्रै भनेर हुँदैन कसैले भनेर हुँदैन तिमीहरूले आफ्नो दिलबाट चाहिँ त्यसलाई चाहिँ एउटा ऊर्जा ल्याउन पर्यो एउटा चाहिँ मनबाट नै एउटा इच्छा शक्ति निकाल्न पर्यो हुन्छ हेरै अब यो हाम्रो चाहिँ आज एक्सर्साइजको हाम्रो चाहिँ 3 महिना एउटा सिजनको एउटा यो लास्ट हाम्रो रोड रनिङ हैन लङ रुट आज यहाँ आएर खतम हुन्छ अब तिमीहरूको अब लङ रुट छैन अब सर्ट रुट ग्राउन्डमा गर्ने हो एक्सर्साइज अब जति सक्यो जो पनि कमजोर छ जसलाई पनि अलिकति चाहिँ मलाई चाहिँ मेरो एक्सर्साइज मेरो रनिङ पुगेको छैन भन्ने मान्छेले अहिलेदेखि मनदेखि नै आफ्नो इच्छा शक्ति बढा अलिकति मैले गर्न पर्छ दिनमा चाहिँ 1 बजे उठेर चाहिँ पावर हाउस जा त्यहाँबाट गएर आइज एक्सर्साइज अब आफैले गर्ने अब हामीले तिमीलाई डन्डा लगाएर तिमीलाई चाहिँ कुनै गाली गरेर त्यो हुने कुरा हैन तिमीहरूको आफ्नै इच्छाले गर्ने हो आफ्नो तरिकाले मैले जसरी पनि रनिङ काट्नु पर्छ भन्ने चाहिँ हुन पर्यो पोखरामा 28 वटा ट्रेनिङ सेन्टर छ त्यो मध्येमा
यङ गोर्खा ट्रेनिङ सेन्टरको नाम आएको हुन पर्यो। हर ठाउँमा चाहिँ यङ गोर्खाको भेष चाहिँ अगाडि दौडेको हुनु पर्यो। तिमीहरूलाई कुनै कुराको कमी छैन, गुरुहरूको कमी छैन, एजुकेसनको कमी छैन, तिमीहरूलाई कुनै किसिमको त्यस्तो इन्भाइरोमेन्टमा चाहिँ कोही कमी छैन। अब त्यसो भएपछि तिमीहरूले चाहिँ अब हामीले गर्न पर्ने रहेछ। गुरुहरूबाट गुरुले मात्रै गाली गरेर पनि तिमीहरूलाई हुँदैन, मैले मात्रै मामाले भनेर पनि हुँदैन। तिमीहरूको जो एम छ, घरबाट जो आछौ तिमीहरू, म चाहिँ भर्ती हुने हो, इन्डिया आर्मीमा लाउरी बन्ने हो, मैले चाहिँ मेरो बुवा मम्मीको चाहिँ म सपना पुरा गर्ने हो भनेर आएको छु। त्यो सपनालाई तिमीहरू जसरी पनि पुरा गर्नुपर्छ। एक दिन हो, 1600 मिटर हो, जम्मा 5 मिनट दौडिने हो, केही प्रब्लम छैन। तिमीहरू चाहिँ यत्रो चाहिँ बिरौटाबाट यहाँसम्म तिमीहरू दौडेर आउन सक्यो भने त्यो 5 मिनटलाई तिमीहरूले चाहिँ अलिकति चाहिँ सासलाई बाँध रोक, तिमीहरू चाहिँ आरामले चाहिँ 5 मिनटभित्र आउँछौ। त्यसले गर्दाखेरि यसैलाई अहिलेदेखि नै आफूले मनमा चाहिँ एकदम त्यसलाई चाहिँ मनमा चाहिँ दिमागमा राख्ने हो, मैले 5 मिनट दौडिने हो, यो ग्रुपको चाहिँ पहिलो दोस्रो तेस्रो मै हो भन्ने चाहिँ तिमीहरूको दिमागमा हुनु पऱ्यो के। त्यति भयो भने तिमीहरू एक रेडिङ चाहिँ तिमीहरूको रनिङ। एजुकेसन, मैले एजुकेसन कटाउनै पर्छ, 25-30वटा मेरो क्वेसन चाहिँ एकदम 100% मिलिया छ भन्ने चाहिँ तिमीहरूलाई हुनु पऱ्यो। ठिक छ? हुन्छ? पक्का? आजदेखि तिमीहरूले कसम खाने, आज तिमीहरूलाई हप्तामा एक दिन मोबाइल मिल्छ, बाँकी टाइममा तिमीहरूलाई मोबाइल मिल्दैन। हर रुमको सिनियरलाई मैले चाहिँ अब चाहिँ आजदेखि चाहिँ डन्डा लगाउँछु। त्यो रुममा चाहिँ साँझ 10 बजीसम्म पढ्ने, दिनभरि चाहिँ किताब लिएर बसेको हुनु पऱ्यो। रनिङ मात्रै काटेर, फिजिकल मात्रै काटेर तिमीहरूको चाहिँ एक्सर्साइज बन्दैन, तिमीहरूको भर्ती हुने चान्स हुँदैन। तिमीहरूको एजुकेसन पनि त्यही अनुसार चाहिँ त्यही कम्पिटिसनमा जानु पऱ्यो। त्यसले गर्दाखेरि एकदम आजदेखि तिमीहरूको कुनै चाहिँ दायाँ बायाँ यहाँ त्यहाँ कतैतिर पनि मन नलाएर एजुकेसन र एक्सर्साइजमा हुन्छ। बाट आएको चाहिँ आफ्नो चाहिँ जुन इच्छा लिएर आएको थियो त्यसलाई पुरा गर्ने चाहिँ तिमीहरूको चाहिँ अब चाहिँ यति भएपछि तिमीलाई यो एक्सर्साइज यो एजुकेसनले यहाँको पनि कमजोरी छ, जसले पनि गर्न सक्छ। आफ्नो चाहिँ नजिकको चिनेको, अलि आफूसँग मिल्ने साथी, अलि जानेको साथी, ट्यालेन्ट साथीहरूसँग बस्ने कोसिस गर क्या तिमीहरूले, होइन? मार्ला चोरमा राख्दनले फेरि एकदम नदिएको खाना भएको यो टेस्ट भन्नाले यस्तो खालको घेरा लाउन नजानेको नजानेको त्यहाँ भन्छ होला नि त्यहाँ क्वेसनमा केरला बोलो बुझिस
बीको एन्सर एमा छ भने यता गएर 2 मा जालास अनि एमा केर्देलास है 2 को क्वेशन 3 मा 3 को एन्सर बी मा छ भने 3 यता छ 3 मा गएर फुल केर्देलास है Let's go, sir. Okay, kasi answer na mind ko. Start was your answer ko. Don't touch. Let's go, sir. Okay, kasi answer na mind ko. Start was your answer ko. Semua lah banding tu antus pan kita lah. Boleh banding. Boleh shoot itu dia. Weakness is you to correct the weakness of alongside जापानको मुद्रा के हो नेपालको इतिहासमा 16 युग भनी कुन काललाई भनिन्छ Cái gì nữa rồi em